Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. 진상 सीमा जोडिएको संखुवा सभाको किमाङथाङका सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा पोस्ट बोर्डर आउटपोस्ट स्थापना गरेको छ। मंगलबार सशस्त्र प्रहरी बल मुख्यालय एक नम्बर बराहा वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापा र संखुवा सभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले सीमा पोस्टको उद्घाटन गरेका हुन्। उत्तरी सिमानामा सशस्त्र प्रहरी बलको यो पहिलो सीमा सुरक्षा पोस्ट रहेको छ। सो पोस्ट स्थापनाका लागि सोमबार पूर्व क्षेत्रबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा सशस्त्र प्रहरी बलको टोलीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत किमाङथाङका लगिएको थियो। स्थानीय व्यक्तिका दुई तले दुई घर भाडामा लिएर सो सीमा चौकी स्थापना गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। सीमा सुरक्षा पोस्ट स्थापना गरिएको स्थान संखुवा सभाको सदरमुकाम खाँदबारीबाट 110 किमी टाढा र नेपाल चीन सीमाबाट 1 किमीको दूरीमा रहेको छ। यो सीमा सुरक्षा पोस्टसँगै सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट सङ्ख्या 112 पुगेको छ र अन्य थप स्थानमा समेत सीमा सुरक्षा पोस्ट स्थापना गर्ने कार्य अगाडि बढिरहेको सशस्त्र प्रहरी बलले बताएको छ। केही दिनअघि नेपाल सरकारले सशस्त्र प्रहरी बलको 114 नयाँ सीमा सुरक्षा पोस्ट बिओपी स्थापना गर्ने योजना अनुसार नै यो बिओपी स्थापना भएको सशस्त्र प्रहरी बलले जनाएको छ।